ल यो चाहिँ हामीले नयाँ एउटा एप सेटअप गर्न लागिरहेछौँ है। यो चाहिँ भाइट युज गरेर रियाक्ट इन्स्टल गरेका छौँ है। यसमा यो गर्नु भएको छैन भने पनि गर्नु होला है। हजुर माई एप होइन, माई एप ए आजसम्म गरेको त हामीले पछि ब्याकएन्डहरू यो गर्छौँ नि यसमा होइन। यो बन्द गर्छु मैले। यसमा चाहिँ हामीले ब्याकएन्डहरू कनेक्ट गरेर कम्प्लिट गर्छौँ होइन, फुल एपै बनाउँछौँ। अनि अहिले चाहिँ हामीले रिडक्स युज गरेर चाहिँ एउटा अर्को एप बनाउनु लागेको हो, ब्याकएन्ड चाहिँ युज नगरिकन होइन। त्यसको लागि चाहिँ हामीले यो भाइटबाट बनाउनु लागिरहेछौँ है। भाइट चाहिँ अलिकति फास्ट पनि छ है। क्रिएट रियाक्ट एप गरेर जुन एप बनाउँछौँ नि। हजुर हो त्यो त्यही आउँछ। यसमा चाहिँ यो रन पनि छिटै भयो होला, तपाईँले नोटिस गर्नुभयो कि भएन। एनपिएम स्टार्ट भन्दा यो फास्ट छ है। यो कपी गरौँ अनि यहाँ गएर पेस्ट गरिदिउँ। हाम्रो भाइट एप चाहिँ यो भयो, यहाँ स्टार्ट भइरहेछ। अब यसमा के गरौँ भने पहिला त यसलाई बन्द गरिदिउँ। हामीलाई के प्याकेज चाहिन्छ त्यो प्याकेजहरू इन्स्टल गरौँ है त। हजुर ब्राउजर आफै आउँदैन, तपाईँ कपी गरेर पेस्ट गर्ने हो, अघि गरेको थिएँ त। यसमा चाहिँ ब्राउजर आफै आउँदैन, यो कपी गर्नु पऱ्यो। http localhost 5173 छ मेरोमा। ल अब त्यसपछि यहाँ के प्याकेज इन्स्टल गर्ने हेरौँ त। npm इन्स्टल राउटिङको लागि रियाक्ट राउटर डोम हो, यो एउटा प्याकेज भयो राउटिङको लागि। राउटिङको लागि यो प्याकेज भयो। ल के प्याकेज एकचोटि हेरौँ अनि गर्नु है त। राउटिङको लागि भयो, रिडक्स युज गर्नलाई रिडक्स चाहियो। अर्को चाहियो रियाक्ट रिडक्स। त्यस्तै हामीले डेटाहरू सेभ पनि गर्नु छ भने रिडक्स पर्सिस्ट पनि गरौँ। रिडक्सको लागि यो तीनटा प्याकेज चाहियो है। रियाक्ट राउटर डोम राउटिङको लागि, रिडक्सको लागि भइहाल्यो। रियाक्ट रिडक्स पनि रिडक्सकै लागि भयो। रिडक्स पर्सिस्ट लोकल स्टोरेजमा सेभ गर्नुको लागि। अरू के इन्स्टल गरौँ ल भनौँ त। ल एउटा रियाक्ट टोस्टिफाई गरौँ है त। यो चाहिँ नोटिफिकेसनहरू डिस्प्ले गर्नलाई। अनि अर्को स्विट अलर्ट 2 गरौँ है त। यो चाहिँ अलर्टहरू डिस्प्ले गर्नलाई। ल यति प्याकेज इन्स्टल गरौँ। अहिले सम्झेको चाहिँ यति छ होइन। पछि केही बिचमा याद आयो भने फेरि इन्स्टल गरौँला है। ल यहाँबाट हाम्रो प्याकेजहरू चाहिँ इन्स्टल भयो। के प्याकेज भने यहाँ छ है, रियाक्ट रिडक्स, रियाक्ट राउटर डोम, रियाक्ट टोस्टिफाई, रिडक्स पर्सिस्ट, स्विट अलर्ट। यो चाहिँ हामीले भर्खर इन्स्टल गरेको प्याकेजहरू भयो, त्यो 6वटा इन्स्टल गरौँ है। यो 6वटा कता मैले हटाइदिइसकेँ। यही हो प्याकेज। npm इन्स्टल रियाक्ट रिडक्स, रियाक्ट राउटर डोम, रियाक्ट टोस्टिफाई, रिडक्स पर्सिस्ट, स्विट अलर्ट 2। प्याकेजको नाम यिनीहरू नै हो, स्पेस दिँदै राखौँ न। app.js-मा यहाँ चाहिँ काउन्टरको कोडहरू थियो होला है। यो युज स्टेट अहिले चाहिएन, हटाइदिउँ युज स्टेट। अनि यो लोगोहरू पनि अहिले चाहिएन, हटाइदिउँ है त। यहाँ हामीलाई app.css यो पनि नभए नि हुन्छ, केही फरक पर्दैन।
तर राख्थ्यौँ यो केही त छ होला एप डट सिएसएसमा युज हुने। र सिएसएस चाहिँ यहाँ दिएको छ कि नभए सिएसएस पनि हटाइदिउँ, यो चाहिँदैन। यहाँबाट एप डट सिएसएस इन्डेक्स डट सिएसएस हटाइदिउँ है। हामीलाई चाहिने मात्र राखौँ, अरू हटाइदिउँ। यो सोर्समा एसेट्स छ, रियाक्ट एसभिजी हटाइदिउँ। यो पनि यो एसेट्स भन्ने फोल्डर पनि हटाइदिउँ होला। हामीलाई चाहिनेहरू मात्र राखौँ, अरू सबै हटाइदिउँ। यो पब्लिकमा पाइप डट एसभिजी पनि चाहिएन, हटाइदिउँ यसलाई। यहाँ चाहिँ इन्डेक्स डट एचटिएमएल यहाँ बाहिर छ है, केही फरक पर्दैन बाहिर भए पनि। स्क्रिप्टमा यो आइरहेको छ सोर्समा, सोर्सभित्रको मेन डट जेएसएक्स भने यो भयो हाम्रो मेन फाइल। ल यहाँबाट त हटायो है। पब्लिकमा के छ, के पनि छैन, खाली भयो पब्लिक। सोर्समा एप डट जेएस र मेन डट जेएसएक्स छ, ठिक छ है, भयो है। ल एप डट जेएसएक्समा यी सबै हटाइदिउँ, यो सिएसएस पनि हटाइदिउँ, एउटा फङ्सन एप मात्र बनाऊँ। भयो है। यो पुरै हटाएर तपाईँले आरएएफसी गरे नि हुन्छ। कन्ट्रोल ए डिलिट गर्नु अनि आरएएफसी गर्नु, यति बनाएर राख्नु यसमा। भयो है। यो पनि मेन डट जेएसमा जाऊँ। यहाँ चाहिँ यो माथिको इन्डेक्स डट सिएसएस छ, सिएसएस वाला लाइन एउटा चाहिँ हटाइदिउँ है त यसमा, अरू केही पनि पर्दैन। यो स्ट्रिक्ट मोडलाई पनि हटाइदिँदा हुन्छ। ल यो एप मात्र राखौँ, स्ट्रिक्ट मोड पनि हटाइदिउँ। ल यो चाहिँ हाम्रो मेन डट जेएसएक्स फाइल भयो। सिएसएस फाइल जुन इम्पोर्ट छ माथि त्यो हटाइदिउँ, अनि रियाक्ट स्ट्रिक्ट मोड त्यो हटाइदिउँ। ल कोड क्लिनअप भयो होइन। अब त्यसपछि नेक्स्टमा चाहिँ सोर्समा राउट बनाउनु पर्यो। सोर्समा नयाँ फाइल बनाऊँ, माई राउट्स डट जेएसएक्स। आरएएफसी गरौँ, सेभ गरौँ यसलाई। अनि के राख्नुपर्छ यो रिटर्नभित्र, याद छ कि छैन? ब्राउजर राउटर चाहियो, ब्राउजर राउटरभित्र राउट्स चाहियो, राउट्सभित्र राउटहरू चाहियो है। अहिलेलाई राउटहरू केही पनि छैन, यो भोलि गरौँ है त। अनि अहिलेलाई के गरौँ भने माई एपभित्र माई राउट्सलाई राख्थ्यौँ, त्यति गरौँ अहिलेलाई। ल यति गरौँ आजलाई चाहिँ, यति गरौँ। भोलि चाहिँ हामी पेजहरू लेआउटहरू सबै बनाउँला है।